नमस्कार साथीहरू, आउनुस् म हजुरहरूलाई आज सजिलो र छोटो तरिकाले कापा कानी सुशी बनाउन सिकाउन गइरहेछु। कापा कानी सुशी बनाउनको लागि हामीलाई चाहिने सामग्रीहरू केकुमन सोया सस, सिराचा सस, नुरी म्याट, त्यस्तै गरी सुशी राइस, वासाबी सस। यी सबै सामग्री रेडी गरिसकेपछि हामी सुशी बनाउन सुरु गरौँ। आउनुस्, सर्वप्रथम सुशी म्याट माथि नुरी सिट सेट गरौँ। नुरी सिट सेट गरिसकेपछि त्यसको माथि नुरी सिटको माथि हामी 130 ग्राम राइस सेट गर्ने। राइस सेट गरिसकेपछि बेबी कुकुम्बर अथवा बेबी काँक्रो 2 पिस, त्यसको माथिपट्टिबाट क्र्याब स्टिक अथवा कानी 2 पिस। यति सामग्री राखिसकेपछि अब हामी यसलाई बिस्तारै कापा र कानीलाई राउन्डसँग छोपिने गरी हामी रोल गरिदिने। यसरी बिस्तारै हेर्नुस्, पछाडिको भागले अगाडिको कापा र कानीलाई राम्रोसँग कभर हुने गरी यसलाई छोपेर प्रेस गरिदिने। हेर्नुस् त, यस्तै तरिकाले अब हामी यसलाई अरु 2 चोटी रोल गरिदिने। यसरी रोल गरिसकेपछि हाम्रो कापा कानी सुशी रोल रेडी भयो। अब हामी यसलाई चपिङ बोर्डमा राखेर 6 पिस, 7 पिस, 8 पिस बनाएर हामी कटिङ गर्न सक्छौं आफ्नो साइज अनुसार। हामी कटिङ गर्दाखेरि हामी आफ्नै चक्कुले स्केलिङ गर्न सक्छौं। यसरी चक्कुले स्केल गर्दै आफूले कुन साइजमा कटिङ गर्ने, हामीले कटिङ गर्दाखेरि हाम्रो सुशीको साइजहरु चाहिँ बराबर भयो भने धेरै राम्रो मानिन्छ। सुशी कटिङ गर्नको लागि हामीलाई सुशी नाइफ, प्रोफेसनली सुशी नाइफको आवश्यकता पर्छ। त्यस्तो भयो भने चाहिँ हाम्रो सुशी कटिङ गर्दाखेरि सुशीमा एकदमै राम्रो टेक्सचर आउँछ। हेर्नुस्, यसरी हामी नाइफले स्केलिङ गर्दै यसरी सुशी कटिङ गरेर भ्यायौं। अब यसलाई कटिङ गरिसकेपछि हामी एउटा प्लेटमा, सर्भिस प्लेटमा सेट गरौँ र यसलाई सुहाउँदिलो तरिकाले हामी गार्निश पनि गर्न सक्छौं। र यो सुशीसँग हामीले कम्प्लिमेन्टरी रूपमा वासाबी सस, वासाबी, त्यस्तै गरी सिराचा सस, किकुमन सोया दिएर हामी सुशी सर्भ गर्न सक्छौं। यस्तै गरी हजुरहरूले पनि सजिलो तरिकाले सुशी बनाएर आफ्नो होटल अथवा रेस्टुरेन्टहरुमा सेल गर्न सक्नुहुन्छ अथवा नयाँ मेनु राख्न सक्नुहुन्छ। धन्यवाद। मेरो भिडियो मन परेमा लाइक, सब्स्क्राइब गरिदिनु होला। हजुरहरूको दिन शुभ रहोस्।